नेपालको संविधान 2072 व्यवस्था गर्ने बावजुद सङ्घ प्रदेश र स्थानीय तहको चुनाव सम्पन्न भइसकेका छन्। स्थानीय तहको सरकार गठन भइसकेको छ भने सङ्घ र प्रदेश तहको तहमा नयाँ सरकार बन्ने क्रममा छ। राज्य पुनर्संरचनाको क्रममा राजनैतिक पुनर्संरचना त भयो, अबको काम जनशक्ति र संगठनको पुनर्संरचना गर्ने हो। यहाँ जनशक्ति भन्नाले कर्मचारी, शिक्षक, सुरक्षा निकाय, अन्य संगठित क्षेत्र सबै पर्दछन्। समग्र मुलुकको पुनर्संरचना भइरहेको सन्दर्भमा शिक्षा क्षेत्रमा पनि पुनर्संरचना गरिरहेको छ। यसबाट शिक्षाका क्षेत्रमा नयाँ संरचना बन्नेछन्। हामी सबैले संविधान बमोजिम पुनर्संरचना सहयोग गर्न आवश्यक छ। केही गाह्रो साह्रो भए पनि समग्र पुनर्संरचना क्रममा सहयोग गर्न म सबैमा हार्दिक आह्वान गर्न चाहन्छु।